प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुख थुनेर होइन बन्दुक तेर्साए पनि आवाजहरू नथुनिने चेतावनी दिएका छन्। मंगलबार सरकारको विरोधमा उत्रिएका युवाहरूको प्रहरीले मुख थुनेको प्रसंगमा उनले प्रचण्डलाई यस्तो चेतावनी दिएका हुन्। हामीले गणतन्त्र ल्यायौँ, संघीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ र त सबैले बोल्न पाएका छौँ भन्नुहुने कमरेड प्रचण्ड हेर्नुहोस् त, हेर्दा हेर्दै मान्छेको मुख थुन्नुपर्ने कस्तो दिन आयो उनले सोधेका छन्। उनले चाँडोभन्दा चाँडो बैङ्क तथा वित्तीय संस्थाहरूको चर्को ब्याजदर घटाउन तथा देशभित्रै रोजगारी सिर्जनाको वातावरण बनाउन आग्रह समेत गरेका छन्, जुन सम्भव पनि रहेको उनको भनाइरहेको छ। उनले थपेका छन्, अन्यथा मुख थुनेर त के, बन्दुकहरूले पनि आवाजहरू थुनिनन्, जो तपाईँ स्वयंलाई सबैभन्दा राम्रो थाहा छ। सामाजिक सञ्जालमा हिजो भएको घटनाको फोटो राख्दै उनले यस्तो चेतावनी दिएका हुन्। उक्त फोटोमा प्रहरीले ती युवाको मुख थुन्दै गरेको दृश्य प्रष्टसँग देखिन्छ। तपाईँले त्यसलाई समर्थन जनाइरहनु भएको हो कि या दुर्गा प्रसाईको यो विषयमा तपाईँहरूको विमति छ के छ? हाम्रो एजेन्डा कसैले लगेर लगिने एजेन्डा होइन र कसैको आदेश निर्देश र कुनै लहरले हामीले नेपालमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ र यो तिन तहको संहिता चाहिँदैन भनेर भनेको होइन, कि देशको आवश्यकताको रूपमा यसलाई हामीले महसुस गरेर यो मुद्दाहरू हामीले बोकेको हौँ र हामीले आजको जस्तो सहज परिस्थिति होइन, अत्यन्त कठिन परिस्थितिमा देश हितलाई सिरोपर गरेर हामीले यो मुद्दाहरू उठाएका हौँ। तर यो मुद्दाको पक्षमा कोही पनि मानिस आउँछ र कसैले यो मुद्दा को पक्षमा अभियान चलाउँछ भने त्यो हाम्रो लागि खुसीको विषय हुनेछ। र त्यो होइन, त्यसमाथि पनि अझ हामी त के चाहन्छौँ भने काङ्ग्रेस, एमाले, माओवादी जस्ता अन्य राजनीतिक पार्टीहरू जो गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताका पक्षधरहरू छन् उनीहरूले समेत यो रोडम्याप चाहिँ गल्ती भएछ भनेर स्वीकार गरून् भन्ने पक्षमा छौँ र ती दलहरूले स्वीकार गर्यो भने सबभन्दा बेसी हाम्रो लागि खुसीको विषय हुनेछ भने अरू कुनै व्यक्तिले यो मुद्दाको पक्षमा आफूलाई उभ्याउँछ भने हाम्रो लागि खुसीको विषय नै हुन्छ। फेरि दोहोऱ्याउन चाहन्छु, तर कस्तो पृष्ठभूमिको व्यक्ति या पार्टी र के मनसाय र उद्देश्यका लागि हो भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिले म कुनै व्यक्तिको नाम लिन चाहन्न, तर अहिले भइराखेका गतिविधिहरूलाई हामीले सतर्कतापूर्वक हेरिराखेका छौँ। हामीहरूले व्यापक छलफल गरेका छौँ, वकिलहरूसँग पनि बसेर छलफल गरेका छौँ। जुन बेपत्ता पारिएका नागरिक सम्बन्धीको जुन विधेयक छ, यो विधेयक चाहिँ सिर्फ दोषीलाई उन्मुक्ति दिनका लागि ल्याइएको हो भन्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। यो विधेयक चाहिँ कुनै द्वन्द्वमा परेका नागरिकलाई, नागरिकको न्यायका लागि होइन कि, जसले द्वन्द्व गरेर जसले मान्छे मारे तिनीहरूलाई चाहिँ उन्मुक्ति दिनका लागि ल्याइएको भन्ने विधेयक छ। हामीहरूको अहिले विधेयकमा पनि करिब त्यही नै छ। यो विधेयक चाहिँ सम्मानित सर्वोच्च अदालतले यस्ता किसिमका विधेयक र आयोग बनाउन मिल्दैन, तर यसलाई अगाडि बढाइएको छ। फौजदारी कसुरमा चाहिँ, फौजदारी कसुरमा माफी दिन मिल्दैन, तर यो विधेयकमा प्रष्ट लेखेको छ कि बलात्कार, हत्या, हिंसा जस्ता गतिविधिमा पनि माफी दिने भन्ने कुरा लेखाउनाले राष्ट्रिय प्रजातन्त्र पार्टी यो विधेयकलाई हामी दफावर छलफलमा जान्छौँ र यो विधेयक चाहिँ मुलुकको हितभन्दा पनि मुलुकको अहितमा आउँदैछ। जनले अपराध गरे प्रष्ट यसमा विधेयकमा पहिलो कुरा के छ भने मानव अधिकारको परिचय नै फरक छ। जघन्य किसिमको गम्भीर मानव अधिकारको जनले उल्लङ्घन गरेका छ त्यसलाई कारवाही गर्नुको सट्टा उसलाई उन्मुक्ति दिने भनेका छ, हत्या जस्ता कुराहरूलाई माफी दिने भन्ने कुरा गरेका छ। र यदि कसैले तपाईँको हत्या गर्यो र हत्या गरिसके पछाडि अब उसको कुनै परिवार आएर हो तपाईँले त हत्या गर्नुभयो ल ठिकै गर्नुभयो भनेर तपाईँको सजाय माफी हुने जस्ता भन्ने कुराहरू छ,
र अर्को कुरा चाहिँ बादरमोडे जस्ता ठुल्ठूला घटनामा जो मान्छे मारियो ती मान्छेलाई चाहिँ त मार्ने मान्छेलाई चाहिँ उन्मुक्ति दिने या तत्कालीन तपाईको युद्धमा होमिएकाहरूले मारेका सबै सजायहरू माफी दिने किसिमको यो विधेयक बनाएको छ यो विधेयकको चाहिँ हामी दफावर छलफल गर्छौं र अहिलेसम्म के देखिएको छ भने यो विधेयक जसरी सदनमा आउँदैछ यसले चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको छ र कसैले पनि यो विधेयक भित्र पढ्दै जाने हो भने यो विधेयकमा के देखिन्छ भने जस्ता किसिमको अपराध गरे पनि छुट पाइन्छ भन्ने कुरा छ अहिले हामी विपक्षमै छौँ र यो हामी मात्र होइन सबै हुनपर्छ किनभने अपराध र मान्छे मारेर यदि राजनीति गर्ने परम्परा यदि बस्यो त्यसलाई राजनीतिकरण गर्न खोजियो जस्तो यसमा दुईवटा कुरा छ मान्छेले धेरै भन्लान् अब विरोधी पक्ष र सरकार पक्ष बिचमा गोलीहाना आउनुभयो अर्थात् कतै चौकी आक्रमण गर्दाखेरि या सैनिक ब्यारेक कब्जा गर्दाखेरि गोलीहाना आउनुभयो त्यसमा कोही मान्छे यदि मर्यो भने पछाडि त्यसलाई एक हिसाबले के मानिन्थ्यो भनेपछि त्यो जघन्य अपराध मानिँदैन थियो किनभने दुई पक्ष बिचको भिडन्त भयो तर यहाँ त न युद्धमा होमिएका न सरकार पक्षका न प्रतिपक्षका ती नागरिकलाई त निहत्या रूपमा हत्या गरिएको छ नि ती त सरकार पक्षका पनि होइनन् प्रतिपक्षका भएन अनि ती नागरिकको जुन हत्या गरेको कुरा चाहिँ अहिले छुट दिने भन्ने कुरा जसरी आएको छ यसले चाहिँ मान्छे मारेर राजनीति गर्नुपर्छ भन्ने परम्पराको विकास गर्छ यसले चाहिँ आज पनि ती पीडित न्याय जुन पीडित पक्षहरू छन् उनीहरूले न्याय पाउने चाहिँ कहीँ छटकाट देखिँदैन त्यही भएर यो विधेयकको दफावर छलफल हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले यसमा आज छलफल गरे युवाहरू सत्ता जिल्लाका युवाहरू एक कुनै बेला आए